यो ककनीमा नयाँ सिस्टमको रोग फेला परेको छ कि अहिलेसम्म कुनै यो ककनी वडामा यस्तो नयाँ रोग बनेको पत्ता लागेको छैन अहिलेसम्म नेपालमा पनि कुनै ठाउँमा जाँच्दाखेरि अहिलेसम्म यो रोगको पहिचान भएको छैन हाम्रो गाउँमा सबै अनेक किसिमका रोगहरू फैलिएको छ अहिले वास्तवमा भन्नु पर्दाखेरि के के छ यो यो बढीभन्दा बढी अरू गाउँमा भन्दा पनि गाउँमा भन्दा पनि यहाँ बढी क्यान्सरहरू अब तरकारीहरूमा रोग व्याधिहरू फैलिरहेको छ तर सरकारले यहाँ कुनै किसिमको ध्यान आकर्षण भएको छैन सबैमा यो ध्यान आकर्षण होस् भन्ने मेरो चाहना छ तपाईँहरूलाई स्वास्थ्य बिमाको पनि व्यवस्था गरेको छैन र अहिले त छैन सर केही पनि छैन सेनिटाइजरको छ पहिलेमा रोग आएको थियो सेनिटाइजर छैन औषधि छर्या छैन त्यतिकै झिङ्गा यति भरिराखेको कि यहाँ पुरै खानै नमिल्ने कि यति भरिन्छ कि अब के गर्ने खाना त पाइ खाना त चाहियो घाँस भाँस त चाहियो जे भयो नि हामीलाई अनि अब गन्दा आयो नि अब खानुपर्छ भन्नु पर्दाखेरि अब यहाँ अब फोहोरले हो कि अब सरसफाइको कमीले हो कि के को कमीले हो यो भएको छ फोहोरले हो भन्ने किसिमको ग्यारेन्टी पनि भएन फोहोरले भन्नुपर्छ किन भन्दाखेरि यहाँ अहिले अहिलेसम्म मात्रै भयो परिवारको अन्य सदस्यलाई नहुँदाखेरि अब यसले हो कि भन्ने एउटा आशंका हो आशंका हो होइन तर प्रमाणित भइसकेको छैन प्रमाणित भइसकेको छैन तर नगरपालिकादेखि गाउँपालिकादेखि सबैमा यो ध्यान केन्द्रित होस् भन्न चाहन्छु वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp प्रयास मीडिया तपाईंकै लागि तपाईंकै लागि सिस्टोलका दुईजना नानीहरूमा एउटा अनौठो किसिमको समस्या देखिएको छ रोग देखिएको छ यो विषयमा हामी तपाईँहरूलाई निरन्तर रूपमा भिडियो प्रस्तुत गर्ने क्रममा यतिखेर नानुहरूको मामाहरू हुनुहुन्छ हामीसँग यो रोगको बारेमा कहिलेदेखि भएको हो भन्ने बारेमा जानकारी दिँदैछौँ स्वागत छ दुवैजनालाई नमस्ते प्रेस मिडिया सरहरूलाई सबैलाई नमस्ते सबैलाई नमस्ते छ तपाईँको नाम भनिदिनुहोस् न म आशिष बलामी हो तपाईँ राजकुमार बलामी हो दाजुभाइ हो होइन म चाहिँ उहाँको अब भाइको छोरो भनौँ न ए तपाईँ काका काकाको छोरो तपाईँ हजुर नानुहरूको नानाहरूको दाइ हो हजुर कहिलेदेखि यस्तो भएको नानीहरूको यो रोग अनौठो खालको छ यो 3-4 to 5 वर्ष भइसक्यो उहाँहरूको रोग अब यो ककनीमा नयाँ सिस्टमको रोग फेला परेको छ कि अहिलेसम्म कुनै यो ककनी वडामा यस्तो नयाँ रोग बनेको पत्ता लागेको छैन अहिलेसम्म नेपालमा पनि कुनै ठाउँमा जाँच्दाखेरि अहिलेसम्म यो रोगको पहिचान भएको छैन भन्नु पर्दाखेरि अब यहाँ अब फोहोरले हो कि अब सरसफाइको कमीले हो कि के को कमीले हो यो भएको छ अब फोहोरले हो भन्ने किसिमको ग्यारेन्टी पनि भएन फोहोरले भन्दा पनि फोहोरले भन्नुपर्छ किन भन्दाखेरि यहाँ अहिले अहिलेसम्म मात्रै भयो परिवारको अन्य सदस्यलाई नहुँदाखेरि अब यसले हो कि भन्ने एउटा आशंका हो आशंका हो होइन तर प्रमाणित भइसकेको छैन नि त प्रमाणित भइसकेको छैन तर नगरपालिकादेखि गाउँपालिकादेखि सबैमा यो ध्यान केन्द्रित होस् भन्न चाहन्छु किन भन्दाखेरि अहिलेसम्म
अहिले ककनी गाउँपालिकामा अहिलेसम्म यस्तो नयाँ रोग फेला परेको छैन. किन भन्नुखेरि अब फोहोर वल्ले हो कि वा केले कारणले हो अहिले उपचार पनि गर्न सकिएको छैन. जबकि एउटा मान्छेलाई एकभन्दा धेरै एक लाखभन्दा धेरै एकजनालाई खर्च लाग्ने भएको कारणले अहिलेसम्म चेक जाँच गर्न सकिएको छैन. एकजनालाई चेक गर्न मात्रै एक लाखभन्दा बढी लाग्ने? हजुर, उहाँहरूको अब ब्लड टेस्टदेखि बडी चेक अब सबै चेकअप गर्दाखेरि एकजना बराबर एक लाखभन्दा बेसी यहाँ खर्च लाग्ने देखिएको छ. चेकअप गर्न मात्रै कि यसको उपचार गर्न त्यति खर्च लाग्ने हो? चेकअप गर्न त्यत्रो लाग्न नपर्ने? चेकअप गर्नका लागि होल बडी चेकअप सहित उनीहरूको सबै चेक गर्दाखेरि अब ब्लड टेस्ट गर्नका लागि पनि 40,000 बेसी लाग्ने अब अस्पतालहरूले जनाएको छ. तर पनि अब हामी त सर्वसाधारण परिवारमा जन्मिएको मान्छेहरू हो. त्यो अब खेतीपाती गर्दाखेरि कम्तीमा पनि 20-30,000 हुन्छ एउटा खेती गर्दाखेरि. जबकि एउटा खेतीपातीले पनि दुईवटा खेतीपातीले पनि दान नसकिने अवस्था छ. यो अवस्थाले गर्दाखेरि अब सबैमा के भन्न चाहन्छु भने हाम्रो गाउँमा सबै अनेक किसिमका रोगहरू फैलिएको छ अहिले. वास्तवमा भन्नु पर्दाखेरि के छ यो बढीभन्दा बढी अरू गाउँमा भन्दा पनि यहाँ बढी क्यान्सरहरू अब तरकारीहरूमा रोग व्याधिहरू फैलिरहेको छ. तर सरकारले यहाँ कुनै किसिमको ध्यान आकर्षण भएको छैन. सबैमा यो ध्यान आकर्षण होस् भन्ने मेरो चाहना छ. तपाईँको के चाहना छ त? तपाईँको पनि राखिदिनुहोस् त. नमस्ते. चाहना त्यही हो. अब सबैभन्दा भयो त फोहोर मैला जस्तो लाग्यो मलाई, होइन? किनकि अब बच्चाहरूको यस्तो हालत भइरहेछ. बुढापाकाहरू अलिकति सबै चाँडै मरिरहेछ. पहिलेभन्दा त धेरै चाँडै मरिरहेछ. किनकि हृदयघात हुन्छ, क्यान्सर रोगहरू लागेको हुन्छ धेरै. फोहोरको वास्तविक फोहोर नै हो. किनकि अब पहिला त थिएन, खासै यस्तो थिएन. हामीले फोहोर नियन्त्रण गर्नको लागि धेरै पनि पछि लाग्यो, होइन? सकिएन. अझै पनि अब अलिकति तल लगिरहेछ बन्चरे भन्ने ठाउँमा. अब नयाँ खोलिरहेको रहेछ. तर तपाईँहरू हेर्न जान सक्नुहुन्छ कि त्यहाँ फोहोर यति थुप्रिरहेको कि, होइन? बाटो नै अब यस्तो छ कि हिलो छ कि हामी भाइको त कुरै नगर्नु, मान्छे हिँड्न नै अलिकति अप्ठ्यारै छ. धेरै हिँड्न नै अप्ठ्यारो छ. सहर पनि जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ. अब त्यही मान्छेहरूको यस्तो नयाँ रोगै भन्नु, होइन? नयाँ रोग भन्नुपर्छ. यस्तो भइरह अब सबैभन्दा भयो त फोहोर नै हो. मान्छेहरूलाई अलिकति असर गर्छ. तपाईँहरू हेर्न सक्नुहुन्छ कि यो अब मकर रोप्दाने, गहुँ रोप्दाने, सब अन्नबाली रोप्दाने अब धरिया जस्तै हुन्छ. पुरै किटाणुको औषधि धेरै राख्दा पनि नसकिने के, धेरै धर्ने. त्यस्तो अब न खाँदैनको छ, होइन? अब दुई चार मुठी आउने हो हाम्रो नि, धेरै आउन सक्दैन. अब मैले धेरै पनि लगिसकेँ हस्पिटलतिर मान्छेहरूलाई. अब डाक्टरहरूले भने जस्तै अब कति बार नदिएँ खानेकुरा पनि. अस्ति गएको म एकचोटि, होइन? त्यो युरो भन्ने हस्पिटलमा गएको, न्युरो भन्ने हस्पिटलमा गएको. अब एउटा चेकअप के रगर मात्रै चेक गर्नुलाई 40,000 डिपोजिट चाहिन्छ अरे. त्यो पनि एक महिना लाग्छ अरे. अनि उता बुवालाई चाहिँ सोधेको, उता बुवा चाहिँ बिएसमा छ, उहाँ बान्जीको बिना चाहिँ. अब त्यत्रो त पैसा छैन मसँग. अनि अहिले यता जम्मा रिपोर्ट लिनलाई 40,000 चाहिन्छ भनेपछि त अब मैले भनेको कतिचोटि खर्च लाग्छ भन्दाखेरि अब 3.5 लाख जति डिपोजिट पहिले गर्नुपर्छ अरे. भनेपछि त म फर्केर आएँ बिनाजीलाई भने यस्तो यस्तो छ, अब हामीले सकिएन भने. उसले नि अब उहाँले नि अब त्यस्तै प्रस्ताव राख्नु. अपरेसनहरू गर्नु पऱ्यो भने त्यति लाग्ने होला, तर चेकअप गर्न मात्रै त्यत्रो लाग्न नपर्ने तपाईँले कुरो नबुझ्नु भएको हो कि जस्तो पनि लाग्यो मलाई. अनि चेकअप गरेर नै त्यस्तो लाग्ने. डिपोजिट चाहिँ राख्नुपर्छ अरे पहिले, 3.5 लाख डिपोजिट राख्नुपर्छ अरे. तर चेकअप गर्न त कुनै अस्पतालमा पनि डिपोजिट राख्नुपर्ने चलन होइन जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा. अनि कति टाढा पर्छ तपाईँको ठ्याक्क पुरानो सिस्टोल र यो अहिले तपाईँको घर? त्यही समथिङ 2-3 मिटर जति, किलोमिटर जति होला सर हाम्रो सिस्टोल. त्यति पनि छैन होला अझै पनि. धेरै दुन गन्ड आइरहेको छ कि, बस्न पनि नसकिने. खाना पनि अब यहाँ बन्दा तल त यति छ कि गन्ड, होइन? अब मान्छेलाई कस्तो कसर बसिरहेको छ होला, होइन? अब साथीहरूलाई सबै अब नियन्त्रण गर्न भनेर हिँडिरहेको त्यही पनि सकेको छैन. सरकारको पहलभन्दा हाम्रो व्यक्तिगत त लाग्दैन, जनताको त लाग्दैन, लाग्न त त्यही पनि सक्न प्रयास गरिरहेको छु. अब बच्चाहरूको यस्तो हालत छ, अब होइन, अब त्यत्रो ठुलो भइसक्यो. आज मात्र होइन, भोलि पर्सिको लागि काम लाग्न चाहिने हो. ठुलो भइरहे के तपाईँको गाउँतिर ठाउँतिर अन्य खालका रोगहरू पनि, है? तपाईँले भन्नुभयो झाडा पखाला,
हृदयघात क्यान्सर जस्ता पनि अरु धेरै बिरामी हुनुहुन्छ छ नि सर किन नहुनु त्यो पनि त यो पनि त धेरै छ उता त दुईजना मात्रै छ अरु त हृदयघात क्यान्सर त कति छ तर यहाँ कि मानर प्रकार के ध्यान आकर्षणै गरे हैन के जे होस् उन मान्छेहरू मर्छ त्यतिकै बनिरहेको के सोचेको छैन यता सोच्यो भन्दा यस्तो विकास त अलिकति राम्रो हुन्छ नि त मानव परिसरसँग पैसा नआउने होइन मालामाल पैसा छ व्यक्ति त यहाँ त अब रुइरह सबै भिजक छ त यहाँ सर हेर्नु त तपाईँहरूलाई स्वास्थ्य बिमाको पनि व्यवस्था गरेको छैन र अहिले त छैन सर केही पनि छैन सेनिटाइजरको छ पहिले पो रोग आएको थियो सेनिटाइज होइन औषधि छर्या छैन त्यतिकै झिङ्गा यति भरिराखेको यहाँ पुरै खानै नमिल्ने कि यति भरिन्छ कि अब के गर्ने खाना त पाइ खाना त चाहियो घाँस मास त चाहियो जे भयो नि हामीलाई अनि अब गन्दा आयो नि अब खानुपर्छ धेरै समस्या छ सर यता त के छ त अब तपाईँहरू पुरानो सिस्टोलवासी फेरि पनि अब तपाईँहरूको समस्या समाधान नभए कि फेरि आन्दोलन गर्ने सोच हामी त्यही हो सर जबसम्म विकास हुँदैन त्यबसम्म हामी होइन लडिरहेको छ होइन लड्ने छु सबै मिलेर होइन हामीले चाहिँ छोड्ने होइन सर हस् हुन्छ तपाईँलाई धन्यवाद छ है थ्याङ्क यू सर